everyone, welcome back to my channel. I make videos related to beauty, and if you haven't subscribed to my channel, then please go and hit the subscribe button and be the part of the family. So in today's video, I'm going to do very minimal makeup for college going students as well as for school going students. So stay tuned. आज चाहिँ कति धेरै टाइम पछि चाहिँ भिडियो बनाउँदै छु कि त्यो टाइममा चाहिँ आई वाज नट एबल टु मेक भिडियो बिकज आई वाज सिक है, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाउन सकिरहेको थिइनँ। त्यसको लागि चाहिँ आइम रियली सरी। अनि मैले जे छुट्टाएको छु अब यो विकतिर म चाहिँ त्यो सबै कभर अप गर्न खोज्छु। आइम सरी, आई वाज नट कन्सिस्टेन्ट एट माई वर्क है। त्यो चाहिँ अब मलाई फिजिकली मेन्टली पनि दिएको थिएन है, मेरो बडी माइन्डले, त्यही भएर पनि हो। सो अनि साँच्चै आई वान्ट टु थ्याङ्क यू everyone for your love and support है। कतिले मलाई डीएम गर्नुभएको थियो what the situation is, के भयो भनेर। त्यो चाहिँ एकदमै स्वीट जेस्चर थियो है तपाईहरुकोबाट। सो थ्याङ्क यू सो मच फर your love and support। अनि आई होप मैले सिकाएको कुराहरु चाहिँ तपाईहरुको लागि युजफुल होस् लाइफमा। मेरो एम चाहिँ त्यही हो है, मैले सिकाएको कुरा चाहिँ जे समहाउ तपाईहरुको लाइफमा चाहिँ युजफुल होस्, त्यही हो। सो यू क्यान सी पिम्पल्स एज युजुअल है, यो चाहिँ पिरियडको कारण है मेरो केसमा। सो आज चाहिँ हामी भिडियोतिर मुभ गरौँ। भिडियो चाहिँ कस्तो खालको भन्दाखेरि आज चाहिँ एकदम मिनिमल मेकअप हुन्छ है, किनभने यो चाहिँ कलेज गोइङ स्टुडेन्ट अथवा स्कुल गोइङ स्टुडेन्ट अरू अफिस है, जसलाई चाहिँ धेरै मेकअप मन पर्दैन त्यसले चाहिँ यो मेकअप चाहिँ युज गर्न सक्नुहुन्छ। यो चाहिँ नो मेकअप टाइपकै हो है। अनि प्रडक्ट पनि म 1500 भन्दा कमै युज गर्छु है सबै। अनि सबै प्रडक्ट डिटेल्स पनि म मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु। सो अब चाहिँ ढिला नगरी हामी भिडियोतिर मुभ अन गर्छौँ है। फर्स्टमा चाहिँ हामीले आफ्नो फेसलाई मोइस्चराइज गर्नुपर्छ है। मोइस्चराइज गर्नको लागि चाहिँ म यो गार्नियरको रिङ्कल लिफ्ट भन्ने ल्याइरहेको छु है। यो चाहिँ एकदमै राम्रो क्रिम छ है। तपाईहरुले यो आफ्नो नाइट स्किन केयर अथवा मर्निङ स्किन रुटिनमा पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो छ। सो प्राइस पनि एकदमै अफोर्डेबल छ, समथिङ 300 समथिङ हो कि 400 समथिङ त्यस्तै छ, होस् धेरै छैन त्यसको है। र प्राइमर चाहिँ म यो फार्मेसीको VFX प्रो भन्ने लिँदैछु है। यो चाहिँ अल स्किन टाइपको लागि हो। र तपाईलाई यदि प्राइमरमा इन्भेस्ट गर्न मन छैन भने तपाईले त्यो एलोभेरा जेल पाउँछ नि पतञ्जली आस्ताबेरी हो, तिनीहरूको जुन गरे पनि हुन्छ, त्यो सिम्पली त्यो लगाए नै हुन्छ है, त्यसले पनि राम्रो काम गर्छ। अथवा मेरो DIY प्राइमर प्लस सेटिङ स्प्रे छ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। म पाउडरले सेट गर्ने है।
त्यो चाहिँ म यो Maybelline को Fit Me भन्ने लिँदैछु 20 नम्बर शेड लाइट मिडियम मा है। यो पाउडर चाहिँ एकदमै राम्रो छ के तपाईलाई त्यो स्मुथ फिनिशिङ दिन्छ। अनि मैले चाहिँ यो सेल प्राइस 1350 मा किनेको थिए। अब एक्चुअल प्राइस चाहिँ म भन्न सक्दिन यसको कति छ। त्यो बेला चाहिँ सेल प्राइस चाहिँ मैले यसको प्राइस चाहिँ रुपीस 500 मा किनेको थिए मैले सोरियाज कस्मेटिक भन्नेबाट।
र अब चाहिँ म यो आई कर्लले चाहिँ मेरो आइल्यासलाई चाहिँ कर्ल गर्छु है। पहिला हाम्रो कलेज लाइफ स्कुल लाइफमा त हामीलाई मेकअप भनेको केही थाहा थिएन कि मेकअप भनेको त हाम्रोलाई आइलाइनर थियो, त्यही पनि समटाइम्स है ओकेजन अनुसार चाहिँ हामी त्यो आइलाइनर चाहिँ लाउँथ्यौँ, नभए खासै मेकअप भन्ने कुरा एक्जिस्टै गर्दैन थियो त्यो बेला। बट नाउ चाहिँ मेकअप इज ट्रेन्ड के। मेकअपलाई चाहिँ मान्छेहरूले अहिले कस्तो नराम्रो रूपले लिन्छ कि कोही कोहीले चाहिँ कस्तो मेकअप गर्ने केटी हुँ भनेर हुन्छ होइन। अनि मेकअप भनेको एकदम नक्कल पार्ने, नक्कली यस्तो टाइपको कमेन्ट्सहरू चाहिँ कति सुनिरहेको हुन्छ कि। तर मेकअप भनेको चाहिँ त्यस्तो होइन, इट इज जस्ट आर्ट है। अनि मलाई चाहिँ मेकअप चाहिँ एउटा पावर टुल हो जस्तो लाग्छ कि जसले चाहिँ तपाईँहरूको कन्फिडेन्टलाई चाहिँ बिल्डअप गर्न हेल्प गर्छ है। यदि त्यसको पोजिटिभ साइड देख्ने हो भने त्यो एकदमै राम्रै हो होइन। मान्छेहरूले के भन्छ भनेर चाहिँ त्यस्तो धेरै म्याटर गर्नुहुन्न, किन भन्दाखेरि उनीहरूले जे बोलिरहेछ त्यो उनीहरूको बिहेभियरलाई चाहिँ रिफ्लेक्ट गर्छ, नट आवर्स है। मलाई चाहिँ के लाग्छ भन्दाखेरि डु वाट यु लभ है, किन भन्दाखेरि लाइफ एकदम छोटो छ, आफूलाई जे मन लाग्छ त्यो गर्नुपर्छ है, जुन चाहिँ राइट हुनुपर्छ है। किनभने अब आई वान्ट टु स्मोक विड एभ्री डे भनेर अथवा ड्रग लिन्छु भन्ने त त्यो त रङ हो नि त, आफूले छुट्याउनु पर्छ कुन राइट कुन रङ हो भनेर चाहिँ। युट्युब चाहिँ मलाई धेरै पहिला नै स्टार्ट गर्न मन थियो, बट मान्छेले के सोध्छ, मान्छेले के भन्छ, कसरी बोल्ने होला क्यामरासँग, मैले गरेको मेकअपलाई पो नराम्रो भन्ने हो कि, यस्तो यस्तो क्वेसन चाहिँ धेरै माइन्डमा खेल्थ्यो। अनि म चाहिँ गर्नै सकिनँ कि त्यो टाइममा, अब त्यति धेरै करेज पनि भएन है त्यो बेला गर्नलाई। अनि जो समहाउ मैले चाहिँ अब चाहिँ गर्नै पर्छ, स्टेप अगाडि सार्नै पर्छ भनेर चाहिँ मैले स्टार्ट गरेँ र जे गरेँ ठिक गरेँ जस्तो लाग्छ है। एटलिस्ट एउटा स्टेप अगाडि सारेपछि चाहिँ हामीले केही लर्न गर्न पाउँदो रहेछ कि। अब जस्तै मलाई त थाहा थिएन मसँग यति कुरा सेयर गर्ने कुराहरू छ भनेर चाहिँ, म आफैलाई थाहा थिएन कि। जब चाहिँ मैले सेयर गर्दै गएँ तब चाहिँ मलाई फिल हुँदै गयो कि ओ मलाई पनि यस्तो थाहा हुँदो रहेछ, म पनि यतिसम्म चाहिँ पुग्न सक्दो रहेछ जस्तो फिल हुँदो रहेछ कि। त्यही भएर चाहिँ आफूलाई जे थाहा छ त्यो चाहिँ सेयर गर्नु, किनभने सेयर गर्नाले चाहिँ आफ्नै नलेज बढ्दो रहेछ कि, त्यो चाहिँ आफ्नै लागि चाहिँ बेनिफिट हुँदो रहेछ। त्यही भएर चाहिँ तपाईँहरूलाई केही गर्न ड्रिम छ तपाईँहरूको भन्दाखेरि त्यो चाहिँ पछाडि नसर्नु, बरु एक स्टेप अगाडि सर्नुहोस् है। किन भन्दाखेरि एटलिस्ट हामीले विन गरे पनि सिचुएसन अथवा फेल भए पनि हामीले केही कुरा त लर्न गर्न पाउँछ नि, लाइफमा लर्न गर्नु नै सबभन्दा ठुलो कुरा हो। सो थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट है। आज धेरै नै कुरा भयो जस्तो छ र तपाईलाई कस्तो लाग्यो यो भिडियो प्लिज कमेन्ट डाउन बिलो। अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ म यहाँ राखिदिन्छु, त्यो पनि चेक गर्नु होला र मलाई गएर फलो गर्न सक्नुहुन्छ। अल्सो डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल। सी यू नेक्स्ट टाइम, गुड बाई।